विभिन्न अस्पतालहरुमा गुणस्तरीय सेवाहरु भएन भन्ने गुनासाहरुको साथसाथमा चाहिँ अहिले यो टिकट काट्ने कुरामा धेरै लामो समय चाहिँ यो बिरामीहरुले कुरेर बस्नु पर्ने भिडभाड हुने अब यो सर्वा रोगको प्रकोप बढ्न सक्ने सम्भावना हुने त्यसकारणले गर्दाखेरि हामीले सबैलाई यो अनलाइन टिकट भन्दाखेरि सर्वसाधारण कतिपय मान्छेले त्यो जान्दैनन् सक्दैनन् र फिजिकली उपस्थित हुने पनि हुने र अनलाइनबाट टिकट काट्न चाहनेहरूलाई पनि त्यो काट्नुहुने व्यवस्था गर्ने देशभरि हामीले त्यो निर्देशन दिएका छौँ अहिले त्यो प्रक्रिया सुरु भइसकेको छ र केही केही अस्पतालले पहिला पनि यो अलिअलि गरेर छ र अहिले चाहिँ धेरै ठाउँमा यो कुरा चाहिँ हामीले तयार गरेर आइरहेछ र सामान्य बिरामीहरूले औषधि उपचारको सिलसिलामा यो अस्पतालमा गएर बेड पाइला कि यो अस्पतालमा गएर बेड पाइला कि यहाँ गएर चाहिँ डायलोसिस गर्ने सुविधा पाइला कि यो अस्पताल यो अस्पतालमा गएर चाहिँ आइसियु बेड पाइला कि भनेर भौतारिँदा भौतारिँदै चाहिँ अब बिरामीहरू बाटैमा पनि अब दुर्घटना हुन सक्ने मृत्युवरण गर्नुपर्ने बढी दुःख पाउने बढी खर्चिलो हुने त्यो अवस्थाको बारेमा पनि मलाई जानकारी थियो त्यसकारणले गर्दा यसलाई चाहिँ हरेक अस्पतालहरूले अब बेडको अवस्था के छ अरू सेवा सुविधाको अवस्था के छ त्यो चाहिँ वेबसाइटमा राखिदिनुपर्ने भनेर हामीले यो अनुगमनको सिलसिलामा चाहिँ हामीले भन्यौँ र अहिले धेरै अस्पतालहरूले त्यो सुरु गरिसकेको छ र यसका बारेमा पनि हामीले टाइम यसलाई 15 दिन दिएको हुनाले अलिकति टाइम बाँकी छ त्यो पनि अहिले प्रगति भइरहेछ र अर्को कुरा विपन्न बिरामीहरू अथवा आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई त्यो चाहिँ एउटा क्राइटेरिया हेरेर अथवा चाहिँ त्यो कुरा बुझेर चाहिँ 10% सबै अस्पतालहरूले नि शुल्क उपचार गरिदिनुपर्ने चाहिँ त्यो स्वास्थ्य संस्था स्वीकृति लिँदा अथवा अस्पतालहरूले स्वीकृति लिँदा त्यो प्रावधान नेपाल सरकारले राखेको छ तर व्यवहारमा त्यो लागू भएको छैन भन्ने कुरा चाहिँ हामीलाई गुनासो आएको मात्रै होइन अब अलिअलि जानकारी मलाई पनि छ त्यस कारणले गर्दाखेरि हामीले आजबाट चाहिँ विशेष गरी यो सेवा सुविधा विपन्नले पाएका छैनन् वा 10% पाएका छैनन् त्यो हामी हेर्छौँ र हामीले एक आर्थिक वर्षकै भनेपछि एक वर्षकै त्यो तथ्याङ्क हामी माग्छौँ माग्दाखेरि त्यो सेवा सुविधा कुन कुन अस्पतालले दियो कुन कुनले दिएन अझ चाहिएको भन्दा पनि सम्झौता भएको भन्दा पनि बढी दिएको रहेछ भने हामी त्यसलाई त्यसै किसिमले हेर्छौँ र त्यो अनुसारले गरेको छैन भने हामी त्यही अनुसारले हेर्छौँ र आजबाट फेरि यसलाई स्पेसल यो कुरालाई चाहिँ हामी अगाडि बढाएर अब अहिले हामी यहाँ गङ्गालाल हृदय रोग केन्द्रमा हामी आयौँ अब हामी निजी अस्पतालहरूमा जान्छौँ ज जसले त्यो दिएको छैन मन्त्रालयले कानुनी परिधिभित्र रहेर हामी कारवाही सुरु गर्छौँ र जनताले पाउने त्यो अधिकार दिलाएर छाड्छौँ र यो लाइसेन्स लिने बेलामा चाहिँ जुन यो व्यवस्था गरेको कुरालाई स्वीकार गरिएको छ त्यो भएको छैन भने यसलाई व्यवस्थापन गर्ने विधिसम्मत चलाउने काम हामी गर्छौँ यसले गर्दा विपन्न बिरामीहरूलाई आर्थिक अवस्था कमजोर भएका बिरामीहरूलाई अब यो बेड नपाएर भौतारिनुपर्ने मन्त्रीले ठुलो हाकिमले माननीयले वा कसैले ठुलामा बडा मान्छेले चाहिँ सिफारिस गर्दा बेड पाउने अब होइन भने नपाउने जुन एउटा परम्परा थियो यो चाहिँ धेरै लामो समयदेखि त्यो चाहिँ हामी यो कार्यकालबाट हामी तोडिदिन्छौँ।